म्युचुअल फन्ड 10 रुपियाँ पर किताबमा लगानी गरेर लाखौं कमाउने ठाउँ? प्रोबेबली। अब कसरी भन्नु अगाडि चाहिँ यो म्युचुअल फन्ड भनेको के हो, कति प्रकारको हुन्छ र पैसा कसरी कमाइ हुन्छ त्यो बुझौँ। म्युचुअल फन्ड दुई प्रकारको हुन्छ, ओपन अनि अर्को क्लोज इन्डेड। ओपन इन्डेड भनेको बन्द हुने टाइम फिक्स नभएको र लामो समयसम्म चलिरहने लगानी योजना हो। एक्जाम्पल एसआइपी। तर त्यही ठाउँमा क्लोज इन्डेड म्युचुअल फन्ड अलि फरक छ। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको तपाईँ हामीबाट 10 रुपियाँ पर किताबमा लगानी उठाउने र त्यो पैसा स्टक मार्केट, डिभेन्चर एसेट्राहरूमा लगानी गर्ने, अनि हामीहरू जस्ता लगानीकर्तालाई पनि क्याश बोनस दिने र 5-10 वर्षपछि आफै बन्द हुने लगानी योजना हो। अब कुरा गरौँ पैसाको। के यसमा लगानी गरेर 10औं लाख कमाइ हुन्छ त? वेल, कम्प्लिटली इम्पोसिबल चाहिँ छैन, किनकि यसमा 3 ठाउँबाट कमाइ हुन्छ। फर्स्ट वान NAV, नेट एसेट भ्याल्यु। सेकेन्ड हो म्युचुअल फन्ड ट्रेडिङ प्राइस, अनि थर्ड हो क्याश डिभिडेन्ड। अहिले बियर मार्केट भएर यो म्युचुअल फन्डको NAV, ट्रेडिङ प्राइस र क्याश डिभिडेन्ड दिने क्षमता तीनटै कुराहरू घटिरहेको छ। तर बुल मार्केटको आगमनसँगै यो तीनवटै ठाउँबाट कमाइ हुन सक्छ। त्यसैले वार्षिक 8 देखि 10% को रिटर्न पाउनलाई आकाशको फल आँखा तरी मर भनेर बसिरहनु चाहिँ पर्दैन। त्यसैले म्युचुअल फन्डमा अलि धेरै पैसा 10 लाख देखि 1 करोडसम्म इन्भेस्ट गरियो भने वार्षिक 1 लाख देखि 10 लाख रुपियाँ कमाउन खासै गाह्रो चाहिँ नहोला।